Exception Handling in C++ Spoken Tutorial ma swagat cha. Yo tutorial ma hami sikne chau Exception Handling. Hami yeso garna euta udaharan prayog garne chau. Yo tutorial record garna ma Ubuntu Operating System sanskaran 11.10, G++ Compiler sanskaran 4.6.1 prayog gardai chu. Exception ko parichay sangai suru garau. एउटा एक्सेप्सन भनेको प्रोग्राम एक्जिक्युसन गर्दा आउने समस्या हो। यो एउटा प्रोग्रामले भेट्न सक्ने रनटाइम एरर हो। अब एक्सेप्सन ह्यान्डलिङमा जाउँ। प्रोग्राम एक्जिक्युट हुँदा आउने समस्याको समाधानलाई एक्सेप्सन ह्यान्डलिङ भनिन्छ। एक्सेप्सन ह्यान्डलिङले प्रोग्रामलाई एक्जिक्युसन जारी राख्न दिन्छ। यसले समस्या पहिचान गर्न सघाउँछ र प्रोग्राम नियन्त्रित तरिकाले रोक्छ। अब एक्सेप्सनको प्रकारहरू हेरौं। ट्राई, क्याच र थ्रो। हामी एरर प्रोन कोड एउटा ट्राई ब्लकमा राख्छौं अनि यसलाई थ्रो प्रयोग गरी ह्यान्डल गरिन्छ। यसपछि क्याच स्टेटमेन्ट प्रयोग गरी यो एक्सेप्सन देखा पर्नेछ अनि यो प्रशोधन गरिन्छ। ट्राई, क्याच र थ्रो को सिन्ट्याक्स। थ्रो, ट्राई ब्लक र क्याच ब्लक। यहाँ हामी आर्गुमेन्ट पठाउँछौं अनि थ्रो स्टेटमेन्ट ट्राई ब्लकमा पनि लेख्न सकिन्छ। हामी एक भन्दा बढी ट्राई र क्याच ब्लकहरू प्रयोग गर्न सक्छौं। अब एक्सेप्सन ह्यान्डलिङको एउटा उदाहरण हेरौं। मसँग कोड छ। म यसलाई खोल्नेछु। हाम्रो फाइल नेम exception.cpp छ। यो प्रोग्राममा हामी divide by zero error exception handling मार्फत हल गर्ने छौं। अब कोड हेरौं। IOStream हाम्रो header फाइल हो। यहाँ हामी std namespace प्रयोग गर्दै छौं। यहाँ हामीसँग division function छ जसमा आर्गुमेन्टहरू int a र int b छन्। अनि हामी b बराबर 0 छ छैन जाँच्छौं। यदि सही भएमा हामी एउटा एक्सेप्सन डिभिजन बाइ 0 कन्डिसन थ्रो गर्छौं। फंक्शनले a र b को भाग फिर्ता गर्छ। यो हाम्रो मेन फंक्शन हो। यसमा हामीले इन्टिजर भेरिएबलहरू घोषणा गरेका छौं। x, y र एउटा डबल भेरिएबल z। यहाँ हामी x र y को मान लिने छौं। यो हाम्रो ट्राई ब्लक हो। यहाँ हामीले फंक्शन डिभिजन कल गरेका छौं र z मा भण्डार गरिन्छ। अनि हामी z को मान प्रिन्ट गर्ने छौं। यो हाम्रो क्याच ब्लक हो। यसमा हामी एउटा आर्गुमेन्ट मेसेज एउटा क्यारेक्टर कन्स्ट्यान्ट को रूपमा पठाउने छौं। अनि हामी मेसेज प्रिन्ट गर्छौं र यो हाम्रो रिटर्न स्टेटमेन्ट हो। अब प्रोग्राम एक्जिक्युट गरौं। तपाईको किबोर्डको कन्ट्रोल अल्ट र टी कीहरू एकै पटक थिची टर्मिनल खोलौं। कम्पाइल गर्न टाइप गरौं g++ स्पेस exception.cpp स्पेस -o स्पेस ex। एन्टर थिचौं। टाइप गरौं /ex। एन्टर थिचौं। एन्टर द भ्यालु अफ x एन्ड y। म 3 र 0 इन्टर गर्ने छु। आउटपुट यस्तो देखिन्छ। डिभिजन बाइ 0 कन्डिसन। पुनः कम्पाइल गरौं। अप एरो दुई पटक थिचौं। एन्टर थिचौं। पुनः अप एरो दुई पटक थिचौं। एन्टर भ्यालु अफ x एन्ड y। म 8 र 2 इन्टर गर्ने छु। आउटपुट 4 छ। यसरी क्याच र थ्रो ब्लकले काम गर्छ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। हाम्रो स्लाइडमा फर्कौं। संक्षेपमा यो ट्युटोरियलमा हामीले सिक्यौं एक्सेप्सन ह्यान्डलिङ, ट्राई, क्याच र थ्रो ब्लकहरू। कार्यमा कामदारहरूको उमेर देखाउनुहोस्। उमेर 15 भन्दा कम नहुने कन्डिसन जाँच्न एउटा एक्सेप्सन थ्रो गरौं। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा लेख्नुहोस्।
स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टीचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रू आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ म मन्दिरा थापा बिदा हुँदै छु सहभागिताको लागि धन्यवाद नमस्कार